नमस्ते दर्शकबिन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ युवामन नेपाल। युवामन नेपालमा म किशोर श्रेष्ठको ठाउँमा आज गेस्ट होस्टको रूपमा उपस्थित भएको छु। मेरो नाम प्रकाश। विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर गहन तथा सामान्य ढङ्गबाट विश्लेषण गर्छौँ, त्यही सिलसिलामा आज मेरो साथमा एकजना मोडल हुनुहुन्छ। मोडलिङ क्षेत्रमा भर्खरै लाग्नु भएको छ, मिस उर्लाबारीमा भाग लिँदै हुनुहुन्छ। उहाँको नाम रुसाली केसी। आउनुहोस्, उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई। धेरै धेरै धन्यवाद यहाँलाई। कस्तो छ अहिले तपाईँ, सन्चै हुनुहुन्छ कि छ? हजुर, एकदम आरामै छु। तपाईँलाई कस्तो छ? मलाई पनि एकदम ठिक छ है। मिस उर्लाबारी भन्ने बित्तिकै एउटा लोकल लेभलको प्लेटफर्म हो होइन, यसमा लाग्नु भएको छ, किन होला या यसबाट लाग्नु भयो? आफ्नै गाउँठाउँबाटै गरेको राम्रो होइन, अनि माथि लेभलमा सुरुमै जान अलिक सजिलो मलाई लागेन, अनि आफ्नै गाउँठाउँबाटै आफ्नै नाम रोसन गर्दै अघि बढौँ भन्ने आशाका साथ यस मिस उर्लाबारी सिजन टूमा लागेको छु। थुप्रै यो ब्युटी प्रेजेन्टहरू थुप्रै हुन्छ कि, जस्तै अब हाम्रै आर्यनहरूको तपाईँ केसी पर्नुभयो आर्यन होइन, मिस आर्यन हुन्छ, मिस पूर्वाञ्चल हुन्छ, मिस कलेज आइकन, यस्तो थुप्रै हुन्छ कि। त्यसको पनि अब अडिसन त गाउँ गाउँमा आफ्नो लोकल एरियामै हुन्छ नि त, त्यसमा चाहिँ किन जानु भएन? यो मलाई चाहिँ पहिलादेखि नै यस क्षेत्रमा लाग्छु भन्ने सोच्दै थियो। यस अगाडि पनि मैले सोचेको चाहिँ थिएँ, तर यसलाई वास्तविकतामा ल्याउन चाहिँ सकेको थिइनँ। अनि ठ्याक्कै हाम्रो कलेजमा चाहिँ मिस उर्लाबारी सिजन टूको फर्म खुलेको छ है भन्ने सुन्न साथ यसमा चाहिँ जाने मलाई एकदमै इच्छा जाग्यो, त्यसैले म यसमा लागि परेँ। मिस उर्लाबारी है, अहिले भाग लिइराख्नु भएको छ, ट्रेनिङ गरिराख्नु भएको छ होइन, तपाईँको स्कुलमा स्कुल लाइफदेखि कलेज लाइफमा आउनुभयो होइन प्लस टूमा, र अहिले ट्रेनिङ लिइराख्नु भएको छ नि, तात्विक फरक चाहिँ के भयो तपाईँको जीवनमा अहिले ट्रेनिङ पछाडि? फरक मानिससँग कसरी बोल्ने होइन, मास फोबिया थियो पहिला मलाई, अहिले त्यो छैन। कसरी बस्ने, आफूलाई कसरी अरूको सामु पेस गर्ने, त्यस्तो विभिन्न कुराहरू, एकदम सकारात्मक कुराहरूको चेन्जेस आएको छ ममा। ब्युटी पेजेन्टलाई लिएर नि अब मिस नेपाल त एउटा ठुलो प्लेटफर्म भइ नै हाल्यो होइन, त्योभन्दा अरू थुप्रै यो पेजेन्टहरूलाई लिएर चाहिँ गाई गाई हल्लाहरू सुनिन्छ कि, यो पैसा कमाउनुको लागि मात्र हो, यो यसमा विभिन्न हेरेसमेन्टहरू हुन्छ होइन, त्यस्ता त्यस्ता कुराहरू आइरहेको हुन्छ होइन। तपाईँ त अब भाग लिँदै हुन्छ, के पाउनुभयो तपाईँले चाहिँ? कुनै कुनै अगाडि भइसकेको त्यस्तोमा भयो होला, तर हाम्रोमा चाहिँ त्यस्तो छैन। अहिलेको हाम्रो अर्गनाइजरहरू एकदमै राम्रो हुनुहुन्छ, त्यही हो मानिसको सोच हो। अब अगाडि भएको गल्तीहरू अरूले गरे होला, सबैलाई चाहिँ दोष दिन मिल्दैन। अनि मिस उर्लाबारी यदि तपाईँ बन्नुभयो भने चाहिँ के गर्नुहुन्छ पछि? सर्वप्रथम त समाज सेवा, अहिले म उर्लाबारीमा भएको यो नकारात्मकतालाई चाहिँ हटाउन चाहन्छु, अनि त्यसपछि चाहिँ म आफ्नो यो मिस उर्लाबारीबाट अलिक ठुलो ठुलो पदमा जाँदै आफ्नो देश नेपाललाई चाहिँ विश्व सामु चिनाउने सोचेको छु। यही बेलामा अब देशलाई चिनाउँछु भन्नुभयो होइन, हु इज योर इन्सपिरेसन भन्यो भने के भन्नुहुन्छ? माई इन्सपिरेसन विल अलवेज बी माई ग्रान्ड मदर। हजुर, मेरो हजुरआमा चाहिँ मेरो इन्सपिरेसन हुनुहुन्छ। ग्रान्ड मदर इन्सपिरेसन भन्नुभयो होइन, को को हुनुहुन्छ फ्यामिलीमा? फ्यामिलीमा म भइहाल्यो, बाबा, मम्मी अनि हजुरआमा। भनेपछि तपाईँको फ्यामिलीबाट यो मोडलिङ फिल्डमा होइन आउनमा त्यस्तो बाधा छैन? अनि नेपाली समाज त अब तपाईँले समाजको प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन, तपाईँ अब उर्लाबारीमा जन्मनु भयो होला, अलिकति सहरी अब जीवनमै, अब गाउँ गाउँमा पनि छ, थुप्रै हिंसामा परेका महिलाहरू पनि छन् होइन, त्यो समग्रमा कसरी हेर्नुहुन्छ? सुरुमा त बाबा मम्मीलाई भन्दा पनि ग्रान्ड प्यारेन्ट्सलाई चाहिँ अलिकति यसको बारेमा थाहा छैन होइन, नकारात्मक सोचहरू नै छ। अब फेसन भन्ने बित्तिकै छोटो कपडा लाउने होइन, बाहिर बाहिर डुल्ने, त्यस्तो सोचहरू छ। त्यही नकारात्मक सोच लाहरूलाई चाहिँ हटाउँदै सकारात्मक सोच ल्याउँदै हजुरआमालाई पनि सम्झाउनु पर्यो सुरुमा त, अहिले उहाँ पनि एकदमै खुसी हुनुहुन्छ। अब यसरी नै यस फिल्डमा लागेर म नकारात्मक सोच, फेसन भनेको राम्रो कुरा हो, मोडलिङ क्षेत्र भनेको राम्रो हो है भन्ने चाहिँ अब समाज सामु यो सन्देश लग्न चाहन्छु। अब अघि मैले नि जोडेको थिएँ होइन, ब्युटी पेजेन्टहरूको थुप्रै, अब तपाईँहरू जस्तो यस्तो स्लिम राम्री राम्री हट हटहरूको भन्दा अहिले प्लस साइज ब्युटी पेजेन्टहरू पनि भइरहेछ क्या, मोटीमोटीहरूको होइन, अनि सबैजना सुन्दरै हुन्छन् होइन, सुन्दरी प्रतियोगिता भन्छ, तपाईँको
नजरमा अथवा तपाईँको विचारमा चाहिँ ब्युटिनेस भनेको के होला? मेरो लागि चाहिँ सौन्दरता भनेको चाहिँ बाहिरी सौन्दरता भन्दा पनि बौद्धिक सौन्दरता हुन्छ नि। मानिस अब बाहिरबाट हेर्दा राम्रो चिरिचाट्ट परेको, भित्र बौद्धिक क्षमता नभएको त्यो त राम्रो भएन नि त। मेरो लागि चाहिँ सबैभन्दा राम्रो यो सुन्दरता भनेको चाहिँ मान्छेको बौद्धिक क्षमतै हो। हजुर, बौद्धिक क्षमतालाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ? अब कसैले भन्छ आत्मादेखि सुन्दर हुनुपर्छ मनदेखि भन्छ नि, त्यो त्यो र बौद्धिक सुन्दरतामा के फरक छ आत्मादेखि भन्ने र त्यसमा? फरक भन्नाले अब बौद्धिक भन्नाले क्वालिफिकेसन भएको होइन, एजुकेसन त्यो त चाहिने हाल्यो होइन। अब यसरी केही क्षेत्रमा लागिसकेपछि इन्टरभ्यू दिनुपर्छ, मानिसहरूसँग आफ्नो कुराहरू नै राख्न सकेन भने त त्यो त भएन नि। मान्छे राम्रो छ तर उसको मनमा भएको कुरा उसले राख्नै सक्दैन, किनभने उसँग एजुकेसन छैन, प्रपर एजुकेसन छैन भने। त्यही भएर बौद्धिक क्षमता चाहिँ मानिसको हुनैपर्छ। समाजको प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन, एकजना महिला हुनुहुन्छ, अहिले थुप्रै हिंसाका घटनाहरू भइरहेको छ कि, भर्खर मात्र एक महिना अगाडि कञ्चनपुरमा एकजना बलात्कारको घटना स्टुडेन्टको होइन, बलात्कार पछि हत्या, त्यस्तै पोखरामा भयो, त्यस पछाडि रूपन्देहीमा होइन, यो घटनाहरूलाई लिएर चाहिँ अब महिलाहरूले कसरी आवाज उठाउनुपर्छ होला, के लाग्छ तपाईँलाई यो सुन्दाखेरि? सर्वप्रथम त हामीले पब्लिक अवेरनेस प्रोग्राम गर्नु पऱ्यो होइन, नकारात्मक सोचलाई चाहिँ हटाउनै पर्छ समाजबाट। अनि सरकारले चाहिँ अझ स्ट्रङ कानुन बनाइदिए, सकभर चाहिँ फाँसीको सजाय, रेपिस्टलाई चाहिँ फाँसी दिनुपर्छ है भन्ने सजाय भइसकेपछि अवश्य पनि मानिसहरूले त्यस्तो गर्दैनन् जस्तो मलाई लाग्छ। रुसालीको पनि माग चाहिँ फाँसी नै हो? हजुर, फाँसी नै हो। हजुर, यस्ता समाजमा भएका यस्ता हिंसा घटनाहरू पनि नजिकैबाट निहाल्दै हुनुहुन्छ है? हजुर, म यो ब्युटी पेजेन्टमा समाजको प्रतिनिधित्व गर्दा मात्र अलिकति इच्छुक भएर हुनुहुन्थ्यो कि, पहिला स्कुल लाइफदेखि नै यस्ता समाजमा भएका घटनाहरूप्रति तपाईँ ख्याल गर्नुहुन्थ्यो? पहिलेदेखि नै न्युज पेपरहरू पढ्ने, टिभीमा समाचारहरू हेर्ने त्यस्तो त गरिन्थ्यो, तर यसमा लागिसकेपछि अझै अब आफूभन्दा अग्रजहरूसँग कुराकानी भइरहन्छ, उहाँहरूबाट पनि त्यस्तो सुन्नमा पाइन्छ अहिले। त्यही हो, पहिल्यैदेखि पनि सुन्थेँ, अहिले पनि अझै मजाले यसलाई निहाल्दैछु। तपाईँको अलिकति यो हेयर स्टाइलको कुरा गरौँ होइन, छोटो छोटो छ, केटाको जस्तो पनि लाग्छ होइन, किन होला यस्तो? के यो चाहिँ मेरो इच्छा भनौँ न, त्यही हो। घाँटीमा पनि यो लकेट लाउनु भएको छ, लभको त्यो छ है, गिफ्ट पाउनु भयो? हजुर, गिफ्ट हो। कोबाट पाउनु भयो? मेरो दिदीबाट। हजुर, अब नेपाली चलचित्र क्षेत्रमा पनि जान इच्छुकै हुनुहुन्छ होला होइन, नेपाली चलचित्र क्षेत्रको तपाईँलाई एकदमै मनपर्ने नायक? मलाई अनमोल केसी। हजुर, किन केसी भएर हो? केसी भएर, केसी भएर होइन, एकदमै उहाँ क्युट लाग्छ त्यसैले। उहाँको चलचित्रको बारेमा थाहा छ अहिले कुन आउनु लागेको छ भन्ने के थाहा छ? हजुर, क्याप्टेन आउन लागेको छ अहिले। तपाईँहरूकै एरियामा सुटिङ भएकोले गर्दाखेरि यो थाहा भएको क्या? होइन, मैले सामाजिक सञ्जालबाटै थाहा पाएको। अनि हिरोइन चाहिँ? हिरोइन क्याप्टेनको हिरोइन मनपर्ने हिरोइन चाहिँ को? मनपर्ने हिरोइन मलाई मनपर्ने साम्रागी राज्यलक्ष्मी शाह। किन किन होला, साम्रागीको के मनपर्छ तपाईँलाई? मलाई उहाँले बोलेको, उहाँको एटिट्युड होइन, हाउ सी प्रेजेन्ट्स हरसेल्फ इन पब्लिक, एकदमै मनपर्छ उहाँ। तपाईँको चाहिँ के छ फ्युचर प्लान होइन, अब हुन्छ नि फिल्म क्षेत्रमा जान्छु जाँदिनँ के छ? जान्छु होला सायद अब होइन, सबैलाई इच्छा हुन्छ फिल्म क्षेत्रमा जाने, नाम कमाउने, मलाई पनि छ। त्यहाँ पनि अघि मैले जोडेको जस्तै कुराहरू आउँछ कि, पहिलोपल्ट डेब्यू गर्नको लागि त्यही अब प्रड्युसरहरूको डिरेक्टरहरूको हेरेसमेन्टदेखिको लगेर पैसाको कुरा आफै लगानी गरेर हिरो भन्ने हिरोइन भन्ने होइन, विभिन्न कुराहरू आउँछ। यस्तो कुराहरूले चाहिँ डर लाग्दैन ओहो त्यो हुन्छ कि भन्ने त्यो क्षेत्रमा, किन कि आफैमा विश्वास छ के छ? एकदम सेल्फ कन्फिडेन्ट छु होइन, आफूले गर्न सक्छु जस्तो लाग्छ, ल गरेर देखाउँछु नि अवश्य पनि। अब ट्यालेन्ट सो ट्यालेन्ट राउन्ड हुन्छ क्यारे होइन, ब्युटी पेजेन्टमा के देखाउनुहुन्छ? डान्स गर्नुहुन्छ, धेरै डान्स गरेको देखियो हामीले हेरेको जतिमा होइन, तपाईँ के गर्दै हुनुहुन्छ? म चाहिँ एउटा छोटो मिठो निबन्ध भन्छु भन्ने विचार गरेको छु। 2 वर्ष अगाडि हाम्रो उर्लाबारीमा यो निबन्ध लेखन प्रतियोगिता भएको थियो, सबै स्कुलहरूले, म पनि कक्षा 10 पढ्थेँ है, त्यसबाट चाहिँ हाम्रो उर्लाबारीबाट चाहिँ म प्रथम भएको थिएँ, मेरो स्कुल श्री पशुपति आवासीय माविलाई मैले जिताएको थिएँ। पहिलेदेखि नै मलाई एकदम लेख्न मनपर्ने है, केही कुरा मन पऱ्यो भने डायरीमा लेखिहाल्ने,
त्यही भएर पनि अब निबन्ध लेख्छु, अलिकति एक्स्ट्रा पनि हुन्छ, नाच्ने गाउने अरू साथीहरूले गर्दै हुनुहुन्छ। मेरो ट्यालेन्ट चाहिँ अब यसमै लेख्नेमा भएकोले म निबन्ध लेख्दैछु। के विषय उठाउनुहुन्छ होला? थोरै खुलाउन मिल्छ? थोरै म मेरो देश या मेरी आमाको बारेमा लेख्छु। मेरी आमा है, थुप्रै यो अस्ति मिस वर्ल्ड भएको थियो कि, इन्डियाको मानसीले जित्दाखेरि है, मोस्ट डिजर्भिङ प्रोफेसन के लाग्छ पैसाको भन्ने हिसाबमा चाहिँ उहाँले घुमाउरो पारामा आमा भन्ने दिनुभएको थियो होइन। तपाईँको शब्दमा चाहिँ त्यो आन्सरलाई त हामीले विश्लेषण गर्न मिल्छ मिल्दैन थाहा छैन होइन, त्यो डिजर्भिङ प्रोफेसनमा आमा जोड्न मिल्थ्यो होला या मिल्दैन थियो होला, कस्तो लाग्छ तपाईँलाई? मिल्छ मेरो लागि पनि, मलाई तपाईँले सोध्नुहुन्छ भने पनि म आमै नै भन्छु। हजुर, अब घरमा बिहान उठेदेखि होइन चिया बिस्कुट नानी भन्यो, स्कुल जानु कोही बालबालिका छ भने उहाँलाई रेडी गर्यो लगिदियो। आमाले चाहिँ तलब चाहिँ पाउनुहुन्न, तर सबैभन्दा बढी काम गर्ने भनेको चाहिँ आमा नै हो। त्यसैले हो पाइन्छ, उहाँले भन्नुभएको एकदमै ठिक हो है। विश्लेषण त अब जस तपाईँको विचार जान्न चाहेँ। अब अन्त्यमा के भन्न चाहनुहुन्छ युवा मन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई? युवा मन नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई म के भन्न चाहन्छु भने, मोडलिङ क्षेत्र भनेको राम्रो क्षेत्र हो है। पहिला नकारात्मक कुराहरूले गर्दा यहाँहरूको नकारात्मक सोचहरू बसेको होला, तर यसलाई हटाइदिनुहोस्। मोडलिङ एकदमै राम्रो क्षेत्र हो। यहाँको छोराछोरी दिदीबहिनी कोही हुनुहुन्छ यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँलाई जाऊ तिमी फर्म भर तिमी गर्न सक्छौ भनेर प्रेरणा दिनुहोस्। त्यही हो, उहाँले राम्रो गर्नुहुन्छ र यस क्षेत्रलाई माया गरिदिनुहोस्। हजुर, त्यसमा अब तपाईँको आह्वान पनि गर्ने होला, भोट गर्ने, अब फाइनल राउन्डमा आउने भनेर एउटा त्यो आह्वान पनि गर्नुहुन्छ होला होइन यही च्यानल मार्फत। एउटा क्वेसन सोधिहाल्नु मन लाग्यो क्या मलाई, अहिले कलेजतिर नि स्कुल लेभलदेखि नै गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने अनि डेटिङ जाने विभिन्न एकदम हुन्छ होइन, कतिको अनुभव छ तपाईँको स्कुलतिर के हुन्थ्यो कलेजमा के हुन्थ्यो, अनि त्यस पछाडि क्वेसन गर्छु क्या एउटा म। अनुभव चाहिँ फेरि तपाईँको छ छैन भन्न खोजेँ होइन, होइन कस्तो छ क्या स्कुलको वातावरण कलेजको वातावरण अहिले भन्न खोजेँ। अहिले छ अलिअलि तपाईँलाई त्यो अहिले हाम्रो उमेरै भएको छैन जस्तो लाग्छ मलाई होइन, यो अहिलेको उमेरको भनेको चाहिँ एट्र्याक्सन मात्र हो जस्तो लाग्छ मलाई। त्यसैले टाइम आएपछि सबै कुरा भइहाल्छ नि, माया पनि भइहाल्छ होइन, बिहा पनि भइहाल्छ, तर टाइम चाहिँ पर्खनु पऱ्यो। हजुर ल ठिक छ, अब तपाईँको कन्टेस्टेन्ट नम्बर तपाईँ कति होइन, अनि फाइनलमा आएर भोटको लागि अथवा के हुन्छ त्यसको लागि थोरै आह्वान गरिदिनुहोस् न त हाम्रो च्यानल मार्फत। हाम्रो चाहिँ यसपालि मिस उलाबारी सिजन टूले भोटिङ सिस्टम चाहिँ राखेको छैन है। कस्तो हुन्छ भने अब धेरै मानिस चिनेकोहरूले गरे यता त्यस्तो हुन्छ नि के भन्छ त्यो सोर्स फोर्स लाएर गर्ने त्यस्तो हुने भएकाले योपालि हाम्रो भोटिङ सिस्टम चाहिँ छैन है। तर कस्तो छ भने हाम्रो मिस पब्लिक चोइस भन्ने हुन्छ, मिस उडाबारी पेजले चाहिँ फोटो हालिदिनुहुन्छ सबै कन्टेस्टेन्टहरूको, अनि त्यहाँ गएर जसले बढी लाइक पाउँछ ऊ चाहिँ मिस पब्लिक चोइस हुन्छ। त्यही हो, मलाई पनि भोट त होइन लाइक चाहिँ गरिदिनुहोस्। कन्टेस्टेन्ट नम्बर 9 रुसाली केसी। हाम्रो युवा मन नेपाललाई यो व्यस्त समयको बावजुद पनि होइन समय र संवादको लागि टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुर, युवा मन नेपाललाई पनि मेरो इन्टरभ्यू लिइदिनु भयो, धेरै धेरै धन्यवाद। मैले आफ्नो कुराहरू राख्न पाएँ, धेरै धेरै धन्यवाद।